नमस्कार नमस्कार यति बेला स्थानीय तहको निर्वाचनको लागि राजनीतिक दलहरू चुनाव प्रचार प्रसारमा जुटेका छन्। यही क्रममा काठमाडौँको नजिकै रहेको मध्यमपुर थिमी नगरपालिका आइपुगेको छु। म चपाचपमा भेटिनुभएका नेकपा एमालेका मध्यमपुर थिमी नगरपालिकाका मेयरका प्रत्याशी मदन सुन्दर श्रेष्ठलाई म स्वागत गर्न चाहन्छु। तपाईँले मेयर जित्नुभयो भने थिमी नगरपालिकाले के गर्नुहुन्छ? मैले मेयर जितिसकेपछि मध्यपुर थिमी नगरपालिकालाई दुईवटा नगरपालिकामा रूपान्तर घोषणा गरेका छु। मध्यपुर थिमी नगरपालिकालाई एउटा सांस्कृतिक नगरपालिकाको रूपमा म विकास गर्न चाहन्छु भने अनि अर्को चाहिँ शैक्षिक गन्तव्यको रूपमा विकास गर्न चाहन्छु। सांस्कृतिक नगरपालिका यसअर्थ मध्यपुरमा थिमीको विस्कृत जात्रा यो हाम्रो यो धेरै सांस्कृतिक भैरव नाचहरू महाकाल नाचहरू धेरै अष्टमात्रिका नाचहरू भयो निलबारे नाचहरू भयो यी धेरै नाचहरू छन्। यसलाई चाहिँ संरक्षण गर्दै सम्बोधन गर्दै यसमा लागेका अगुवाहरूलाई चाहिँ तलब भत्ताको व्यवस्था गर्दै अन्वेषण र सर्वेक्षण गर्ने गरेर यसलाई चाहिँ हामी सांस्कृतिक नगरको रूपमा चाहिँ जगेर्ना गर्छौँ। जगेर्ना गर्दै चाहिँ लान्छौँ भने अहिले काठमाडौँ उपत्यका बाहेक काठमाडौँको शिक्षा मन्त्रालय बाहेक चाहिँ सबै नेपालको सबै शैक्षिक गन्तव्यहरू यहाँ रहेको हुनाले मध्यपुर थिमी नगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्दै शैक्षिक गन्तव्य रूपमा विकास गर्ने योजना बनाएको छ। यसबाहेक विकास निर्माणका कुराहरू पनि के छ? विकास निर्माणमा आधारभूत तहको विकास निर्माणको कुरा गर्दाखेरि यहाँ खानेपानी र ढलिरहेको अत्यन्त समस्या छ। हामी जाने बित्तिकै चाहिँ नगरवासीले चाहिँ मध्यपुरको उत्पादन भएको खानेपानीलाई चाहिँ यहीँकोले पूर्ण रूपमा प्रशस्त रूपमा खानेपानीको हामी व्यवस्था गर्नेछौँ भन्ने अनि यसमा चाहिँ ढल निकासबाट जुन समस्या भइरहेको छ ढल निकासहरूलाई चाहिँ हामीले ढलको लागि पनि व्यवस्थित ढलको चाहिँ गुरु योजनाहरू ल्याएर रिङ रोड पनि बन्दैछ बाहिर चक्रपथ पनि बनिरहेको छ। हजुर सही कुरा। यसको लागि हामी मध्यपुर थिमी नगरपालिकालाई चाहिँ नयाँ बस्ती र पुरानो बस्तीको दुई तरिकाले विकास गर्न खोजेका छौँ। नयाँ बस्तीहरूलाई चाहिँ हामीले आवास योजनाहरू मास्टर प्लानहरू प्लानिङहरू गरेर चाहिँ अर्बन प्लानिङ गरेर चाहिँ डेभलप गर्छौँ भने त्यसको लागि हनुमन्ती र मनोहर खोलाको लागि दुईवटा करिडोर निर्माण गर्ने मनोहर र हनुमन्ती करिडोरको रूपमा विकास गर्दै यसलाई चाहिँ आउटर रिङ रोडको रूपमा विकास गर्छौँ। त्यसमा चाहिँ खोलाहरू सरसफाइ हुनेछ भन्ने अनि बिजनेस लागेको छ। अनि यसमा चाहिँ अर्को चाहिँ हाम्रो तिनवटा बस्ती छ बोडे नगदेश र चपाचोको जुन कोरियरको त्यो बस्ती छ त्यसलाई पनि इनर रिङ रोड भित्री चक्र बस्दै घेर्ने त्यसमा चाहिँ अनि एक्सेस रोडहरू चाहिँ दिने अनि त्यसलाई चाहिँ गाडीहरू भित्र लान नपर्ने गरी चाहिँ शान्त सहरको रूपमा विकास गर्ने योजना अनि यो वृद्ध भत्ताहरूमा तपाईँले नयाँ योजना ल्याउनु भएको छ सुनेको थिएँ मैले। एकदम यो वृद्ध भत्ताको सन्दर्भमा वृद्ध भत्ता त एमालेको सामनै भयो। यो वृद्ध भत्ता वितरणमा चाहिँ मध्यपुर थिमी नगरपालिका चुकिरहेको छ। यसको लागि वृद्धहरू चाहिँ घर घरमा चाहिँ हामी वृद्ध भत्ता पुर्याउनेछौँ। यो लाइन राखेर घन्टौँ अशक्तहरू लाइनमा बस्नुपर्ने वातावरणको अन्त्य गर्दै घर घरमा वृद्ध भत्तालाई पुर्याउने गरी हामीले योजना बनाएको छ। तपाईँ धन्यवाद। Gracias.